तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार। दसैँ आयो, पैसा छैन, अवस्था यस्तो प्रकृतिको छ। हामी नेपाली अधिकांश आर्थिक पाटोमा कमजोर छौँ, त्यो कारणबाट पनि अब पैसा छैन, दसैँ आइसक्यो। हामी हिन्दूहरूको सबैभन्दा महान पर्व बडा दसैँ, अनि यो बडा दसैँ सम्मुखमा आइरहँदा आर्थिक पाटो मजबुत नहुँदा साह्रै पीडा परिरहेको हुन्छ। पारिवारिक खर्चदेखि लिएर सम्पूर्ण खर्चहरू निभाउनु पर्ने हुन्छ, तर आर्थिक पाटो कमजोर भइरहेको अवस्था, पैसा छैन, आर्थिक पाटो अब मजबुत कसरी बनाउने त? जसरी पनि यो दसैँ त टार्नु छ। हुन त अनावश्यक खर्चहरू गरेर यसरी चाडपर्व मनाइरहनु उत्तम विषय वस्तु हुँदै होइन। आफ्नो क्षमता जत्रो छ त्यही अनुसारै अगाडि बढ्नुपर्ने अवस्था हो। तर क्षमता अनुसारको पैसा पनि भइदिएन, विभिन्न कारणहरू, रोगका कारण, यो सङ्क्रमणका कारण, काम गर्ने वातावरण बनेन, त्यो कारणबाट पनि आर्थिक पाटो मजबुत हुन सकेन। अब खर्च त अनिवार्य छ, ऋण गरेर गर्ने त यो पनि सम्भव भएन, भोलिको दिनमा तिर्नुपर्छ। अब यस्तो अवस्थामा केही आध्यात्मिक पाटोको विषय वस्तु म बताउँछु, केही ग्रहगोचरका कुरा र अचानक धन प्राप्तिका लागि केही उपायको सन्दर्भमा म बताउँछु। है, केही शास्त्रीय मान्यताहरू छन् जसको कारणबाट अचानक धन प्राप्तिको योग निर्माण हुन्छ। अब ग्रहको कुरा गर्ने हो भने, विशेष त जन्मकुण्डलीमा ग्रहको कुरा गर्ने हो भने, अचानक धन दिने ग्रह एउटै मात्र छ, त्यो हो राहु ग्रह। ग्याम्लिङ, सट्टेबाजी, लोटरी, यस्तो प्रकृति, अगाढ धन, अचानक धन, सट्टेबाजी, यस्तो चिजहरू दिने भनेको विशेष त राहुले हो। अचानक धन दिने नै राहुले हो। जसले गाढ धन भेटेको हुन्छ त्यो व्यक्तिको राहु मजबुत हुन्छ। जसलाई अचानक धन मिल्छ त्यसको व्यक्तिको राहु मजबुती अवस्थामा हुन्छ। कसैको जन्मकुण्डलीमै यो जन्मजातै लिएर आएको भाग्य हो अचानक धन प्राप्तिको योग, छोटो समयमा धन प्राप्तिको योग। कतिपय व्यक्तिलाई एउटा घर बनाउनका लागि 20-25 वर्ष मेहनत गर्नुपर्ने हुन्छ, तर मात्र 1-2 वर्षको मेहनतमा घर बनाउने मानिसहरू तपाईँले देख्नुभएको छ। किन त भन्दा समय कम लाग्यो त्यो व्यक्तिलाई, किनभने त्यो व्यक्तिको राहु अत्यन्त मजबुत छ। राहु मजबुत भएको मान्छेले अचानक धन प्राप्ति गर्दछ, भाग्यले धन प्राप्ति गर्दछ। अब सबैको यस्तो अवस्था हुँदैन, राहु कमजोर हुनसक्छ। अब राहुलाई मजबुती दिनु पर्यो, बुझ्नुहोला, अचानक धन चाहिएको छ, राहुलाई मजबुती दिनु पर्यो। यो सरल अनि सटिक विषय वस्तु म तपाईँलाई बताउँछु। सजिलो तरिकाबाट के गर्न सकिन्छ त राहुलाई मजबुत बनाउनका लागि? राहु भनेको छाया ग्रह, पाप ग्रहका रूपमा हामीले मान्दै आएका छौँ, जुन ग्रहको अस्तित्व छैन तर छायाका रूपमा मात्र अस्तित्व छ। आजैबाट के सुरु गर्नुहोस् भन्दा, तपाईँलाई यो अचानक धन प्राप्तिको युग निर्माणका लागि विशेष त सामान्य कुरा, भुसिया कुकुर, जुन बाटोमा तपाईँ भुसिया कुकुरहरू देख्नुहुन्छ दुःख पाएका, कोही यो विशेष त यो जुन रौँहरू हुन्छ, रौँहरू पनि खुइलिएका, घाउ भएका, यस्ता प्रकृतिका यो कुकुरहरू बाटोमा भौँतारिरहेका हुन्छन्, खान पाइरहेका हुन्छन्। दुःख तपाईँलाई पनि छ, दुःख त्यो कुकुरलाई पनि छ। हो, अब आफूलाई दुःख परेको यो समयमा, आर्थिक पाटो कमजोर भएको समयमा, राहुलाई उच्च बनाउनका लागि, अचानक धन प्राप्तिका लागि कुकुरको सेवा गर्नुहोस्, जुन कुकुर साह्रै दुःख पाएको कुकुर छ। कुकुरलाई केही खाना दिनुहोस्, अरू केही नसक्दा पनि रोटी, बिस्कुट, के सक्नुहुन्छ ती प्रतिदिन खान दिनुहोस्। राहु भनेको भैरवको वाहन हो, अनि भैरव भनेकै राहुदेव हुन्, त्यो कारणबाट राहु मजबुतीका लागि विशेष त यो भुसिया कुकुरको सेवा गर्नु अत्याधिक उत्तम हुन्छ। र मेरो हातमा फरक प्रकृतिको रत्न देखिरहनु भएको छ, पहिला अर्कै थियो र अहिले अर्कै रत्न देखिरहनु भएको छ, यसलाई गोमेद भनिन्छ, बुझ्नुहोला, गोमेद। यो राहु ग्रहका लागि रत्न हो, राहुलाई मजबुती दिनका लागि पनि यो गोमेद तपाईँ पनि धारण गर्न सक्नुहुन्छ। तर गोमेद धारण यत्तिकै गर्ने विषय वस्तु रहन्न, तपाईँको जन्मकुण्डलीमा गोमेद धारण गर्न मिल्ने अवस्था छ छैन पहिला त्यो विचार गर्नुपर्ने हुन्छ। राहु कति डिग्रीमा छ त्यो विचार गर्नुपर्ने हुन्छ, राहुको साथमा कुन ग्रह छ त्यो विचार गर्नुपर्ने हुन्छ। यदि धारण गर्ने अवस्था जन्मकुण्डली देखाउँदा देखियो भने गोमेद धारण गर्नुहोस्। गोमेदले विशेष त तपाईँलाई अचानक धनको योगको निर्माण गर्दछ। सट्टेबाजी, ग्याम्लिङ, शिक्षा, लोटरी, सेयर मार्केट, अचानक धन, यस्तो खालको योगको निर्माण गरिदिन्छ यदि राहु सही ठाउँमा छ र केही ब्लकेजका कारणबाट तपाईँले ती चिजहरू प्राप्त गर्नुभएको छैन भने, राहुलाई मजबुत बनाउनुहुन्छ, गोमेद धारण गर्नुहुन्छ भने ती चिजहरू सम्भव देखिन्छन् मित्र। त्यो कारणबाट पनि मैले तपाईँलाई बताएँ कि जन्मकुण्डली देखाएर मात्र गोमेद धारण गर्नुहोस्। भैरवको आराधना प्रार्थना गर्नुहोस्। भैरव भनेकै राहुदेव हुन्,
शनिबार आइतबार शनिबार आइतबार शनिबार आइतबार यी दिनहरूमा भैरवको दर्शन गर्नुहोस्, आराधना प्रार्थना गर्नुहोस्, धूप दीप नैवेद्य गर्नुहोस् है त। र भैरवकै मन्दिरमा बसेर, विशेष त भैरवकै मन्दिरमा बसेर शनिबार आइतबार एउटा मन्त्र जप गर्नुहोला, रुद्राक्षको मालाले 3 माला, ओम राम राहवे नमः, ओम राम राहवे नमः, यो मन्त्र तपाईँले जप्न सक्नुहुन्छ। यो बाहेक भनेको ओम भ्राम ब्रीम ब्रौम स राहुवे नमः, ओम भ्राम ब्रीम ब्रौम स राहुवे नमः, यो दुईमध्ये कुनै एक मन्त्र जप्नुहोस्। शनिबार आइतबार भैरवको दर्शन गरिसकेपछि यो मन्त्र जप्नुहोला। भैरवलाई रित्तो हातले दर्शन कहिले पनि नगर्नुहोस्, केरा अथवा पेडा केही न केही चलाउनुहोस्, एउटा दियो बालिदिनुहोस् र यो मन्त्र पाठ गर्नुहोस्, रुद्राक्षको मालाले 3 माला। यी कर्महरू यदि गर्न सकिन्छ भने पनि यी चिजहरूको माध्यमबाट तपाईँको भाग्य वृद्धि भएर जान्छ, राहुले अचानक धन दिने वातावरणको विकास भएर जान्छ। बुझ्नुहोलाई यी सरल उपायहरू दिएको छु भने। यसै गरी शुक्रबारको साँझमा एउटा भेडाको उनको राडी किनेर ल्याउनुहोस्, जुन दुई पाटा भएको होस्, एउटा कालो धर्का अर्को सेतो धर्का भएको होस्, यो राहु र केतुको कारक हुन्छ, लिएर आउनुहोस् र सिरानी मुनि हालेर सुत्नुहोस्। र भोलिपल्ट बिहान, शनिबारको बिहान, त्यसमा एउटा मुला राखेर, मुलाको हरियो पात र डाँठलाई चुडेर एउटा मुला राखेर कुनै कुष्ठरोगी जस्तो प्रकृतिको गरिब व्यक्तिलाई दान दिनुहोस्। अवश्य पनि राहुको कुनै दोष छन् भने, दोष हटेर जान्छन् भने राहु मजबुत भएर जानेछ। राहु मजबुतीका लागि यी उपायहरू म तपाईँलाई बताइरहेको छु। अब यसै गरी अर्को एउटा अचूक उपाय छ, राहुलाई मजबुत जसको कारणबाट अचानक धन है त। अब तपाईँको घरमा आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, हजुरबुवा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, यीमध्ये कोही त हुनुहुन्छ, राति सुत्नुभन्दा अगाडि उहाँहरूको पाउ स्पर्श गरेर खुट्टामा तेल लगाइदिनुहोस्। तोरीको तेल भए अति उत्तम हुन्छ, होइन भने कुनै प्रकृतिको तेल उहाँहरूको पाउमा लगाइदिनुहोस्, खुट्टाको मालिस गरिदिनुहोस् अनि चरण स्पर्श गर्नुहोस् र आएर सुत्नुहोस्। प्रतिदिन यसरी चरण स्पर्श गर्नुहुन्छ र खुट्टाको मालिस गरिदिनुहुन्छ भने राहु अत्यन्त मजबुत भएर जानेछ मित्र। यो हाम्रो संस्कारले आमा बुवाको खुट्टा ढोग्नुहोस् अथवा गोडा ढोग्नुहोस् यत्तिकै भनिएको होइन, आशीर्वाद लिनुहोस् यत्तिकै भनेको होइन, यो तेल लगाएर गर्नुहुन्छ भने राहु मजबुत हुन्छ। होइन बिहान बिहान उठेर मातापिताको चरण स्पर्श गर्नुहुन्छ भने सूर्य र चन्द्रमा दुवै मजबुत हुन्छ, नवै ग्रह मजबुत हुन्छ। त्यसैले पनि यी विषय वस्तुहरू दसैँको सम्मुख छ, आर्थिक पाटो कमजोर भइरहेको अवस्था, पैसा छैन, के गर्ने भनेर भौँतारिरहनु भएको अवस्था छ, तनाव छ भने यो उपाय मैले तपाईँलाई दिएको छु आजभित्र। यही असोजको 20 गते जमरे औँसी भन्ने गर्छौँ, पितृ विसर्जन औँसीका दिन पितृदोष शान्ति कर्म हुँदैछ पशुपति मन्दिर परिसरमा। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ अथवा पिसाज योग देखिएको छ अथवा प्रेतदोष देखिएको छ अथवा घरमा कोही अकाल मृत्यु भएको थियो, सानो उमेरमा कसैको मृत्यु भयो, कालले नभइकन अकालमा मृत्यु कसैको भएको छ, अथवा सपनामा झस्किने तर्सिने मृत व्यक्तिहरू देख्ने यस्तो गर्नुभएको छ, अथवा सधैँ अभाव सधैँ गरिबी सधैँ तनाव निसन्तान भएर बाँच्नुपर्ने अवस्था, यस्तो खालको परिस्थितिहरू पितृदोषको कारणले हुन सक्छन्। त्यो कारणले पितृमुक्ति हेतु विशेष त पशुपति मन्दिर परिसरमा यही 20 गतेको दिन पितृदोष शान्ति कर्म हुँदैछ, म पनि सहभागी हुन्छु पितृ उद्धारका लागि भन्ने तपाईँको चाहना हो भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ। यसका केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रिया पार भएपछि अवश्य पनि हेरिनेछ मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।